हामी निरन्तर निर्वाचन अपडेटमा जुटिरहेका छौं। यतिखेर हामी विशेष गरी निर्वाचन सम्पन्न भएपछि निर्वाचन सम्पन्न गराउने एउटा त्यो प्रक्रिया निष्पक्ष हुनुपर्छ, विश्वसनीय हुनुपर्छ र पारदर्शी हुनुपर्छ भन्ने मान्यता सबैको हो र त्यस किसिमले नै सम्बन्धित निकायले भूमिका पनि खेल्नुपर्छ। जुन जुन निकायले जिम्मेवारी लिएका हुन्छन् ती निकायले जिम्मेवारी वहन गर्नुपर्छ र सबै पक्षले त्यस किसिमको संवेदनशीलता अपनाएमा मात्रै निर्वाचनको परिणाम पनि त्यस किसिमले नै निष्पक्ष आउँछ भन्ने मान्यता छ। हामी आज यसै विषयमा केन्द्रित रहेर यतिखेर कुराकानी जोड्छौँ। त्यसका लागि हाम्रो स्टुडियोमा राष्ट्रिय पर्यवेक्षण समितिका जिल्ला संयोजक हुनुहुन्छ, पर्यवेक्षक एवं अधिवक्ता सरस्वती श्रेष्ठ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अब जस्तो हुन त पटक पटक हामीले धेरैजना पर्यवेक्षकहरूसँग सम्बन्धित संस्था पर्यवेक्षण संस्थासँग कुराकानी गरिरहेछौँ। अब जस्तो पटक पटक यहाँहरू भन्नुहुन्छ पर्यवेक्षण जुन गतिमा हुनुपर्ने हो भइरहेको छ, प्रतिवेदन पनि बुझाएका छौँ भन्नुहुन्छ, तर आचार संहिता तोडिने घटना बारम्बार दोहोरिन्छ। जस्तो अब त्यहीँबाट सुरु गरौँ न, अब आचार संहिता चाहिँ अब जस्तो पहिलो चरणमै पनि प्रतिवेदन बुझाइसकेपछि पनि त्यस किसिमका घटनामा कमी आएन, त्यो कमी कमजोरी चाहिँ किन रह्यो त्यहाँबाट सुरु गरौँ अनि विषय प्रवेश गर्छौँ। हस्, धन्यवाद। यो आचार संहिता परिपालनाको लागि नै बनाएको हुन्छ होइन, तर त्यो परिपालना नगर्दाखेरि निर्वाचन आयोगले पनि त्यसमा जाने तुरन्तै जो जसले जुन जुन दलले चाहिँ आचार संहिता उल्लङ्घन गराएछ त्यसलाई तत्काल कारवाही गरेको खण्डमा चाहिँ त्यो के प्रभावकारी हुने थियो र नेक्स्ट टाइममा चाहिँ कस्तो भने यस्तो घटनाहरू दोहोरिँदैन भन्ने हाम्रो हामीलाई लागेछ। त्यसले गर्दाखेरि हामी पर्यवेक्षकले पनि त्यहाँनिर के कस्तो भइरहेछ भने हेर्ने र हेरेपछि हामीले रिपोर्ट लेखेर प्रतिवेदन लेखेर निर्वाचन आयोगलाई हामीले सुझाव दिने हो। त्यो सुझावको अर्थ चाहिँ के? अब सुझाव दिएपछि सुझावको एउटा औचित्य त कि चाहिँ कारवाही हुनु पर्यो तत्काल होइन, अथवा पुनः त्यस्ता त्यस किसिमका गल्तीहरू नदोहोरिनु पर्यो, त्यो भएको पाउनु भयो? त्यो कुनै कुनैमा भएको पाएँ, कुनै कुनैमा चाहिँ लागू भएको छैन। जस्तो अब यहाँहरूले आफ्नो तर्फबाट प्रतिवेदन दिइसकेपछि कतिपय स्थानमा भए तर सबै स्थानमा भएनन्। अब पहिलो चरणको जुन निर्वाचन अब हामीले एउटा राम्रो सौहार्दी वातावरणमा सहज ढङ्गबाटै सम्पन्न भयो, यो कुरालाई त नकार्न सकिँदैन। अब दोस्रो चरणको निर्वाचनमा पनि त्यस किसिमकै वातावरण अहिले छ, यसलाई पनि नकार्न सकिँदैन। अब यसो हुँदाहुँदै पनि के पाउनु भएको छ? अलिकति पर्यवेक्षणको क्रममा स्थलगत रूपमा जाँदाखेरि अब नेपाल त यसै पनि भौगोलिक हिसाबले पनि अलिकति जटिल छ, धेरै अप्ठ्याराहरू छन् नि, के पाउनु भएको छ यहाँहरूले पर्यवेक्षण गरिरहँदाखेरि? त्यो पर्यवेक्षण गरिराख्दाखेरि अब तपाईँले भने जस्तै यो आचार संहिताहरू कतिपय ठाउँमा पालन भएको छ। हाम्रै पर्यवेक्षक ज्यूहरूले के भन्नुभएको छ भने अब हामीले त अरूलाई सुझाव दिने होइन, हामीले निर्वाचन आयोगलाई सुझाव दिने। जस्तै बाँकेमा हाम्रो कल सेन्टरमा बस्दाखेरि त्यो बाँकेमा बुझ्दाखेरि त्यहाँनिर आचार संहिता उल्लङ्घन भएको थियो र भेषहरू लगाएर चुनाव चिन्ह भएको भेषहरू लगाएर यो उसमा चाहिँ लाइनमा बस्ने अनि त्यसपछि मत माग्ने कार्यहरू भइरहेको थियो। त्यसमा चाहिँ निर्वाचन अधिकारीलाई पर्यवेक्षकज्यूले सुझाव दिँदाखेरि उहाँले हटाउनको लागि अर्थात् त्यो प्रयोग नगरिदिनको लागि अनुरोध गराएको थियो। त्यो अनुसार त्यो चाहिँ काम पनि भएको छ, त्यो आचार संहितालाई रोक्ने मतलब उल्लङ्घन गरेकोलाई रोक्ने प्रयास पनि भएको छ, त्यो देखेको छ। र अरू कुरा अब स्थलगत पर्यवेक्षण गर्दाखेरि अब कतिपय विगत ठाउँमा चाहिँ अब बरु विगत ठाउँमा अलिकति रुलको पालना भएछ, कानुनको पालना भएछ। कस्तो भने अब तपाईँको चुनावको प्रसार प्रसारको क्रममादेखि निर्वाचन पूर्व र निर्वाचन दिनमा पनि अलिकति राम्रो कस्तो भने शान्त वातावरण र यो आचार संहिताको पनि पालना भएको देखेको छ हामीले। जे जति भएको छ यो उसमा नगरपालिकाहरूमा चाहिँ बढी देखेको छ। ठ्याक्कै केही दिन अगाडि एकजना पर्यवेक्षकसँगै मैले कुरा गरेका थिएँ, जस्तो उहाँले पनि के भन्नुभयो भने अब आचार संहिता उल्लङ्घनको कुरा यहाँले जोड्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भने जस्तो मतपत्र बदर लगायतका जस्तो अब अलिकति नेग्लिजेन्सीका कुराहरू चाहिँ नि विकट अनपढ जहाँ जनताहरू छन् त्यहाँभन्दा धेरै चाहिँ उहाँले पनि जस्तो अलिकति विकसित पढे लेखेका शिक्षित मानिसहरू भएको ठाउँमा धेरै पाइयो भनेर त्यो तथ्याङ्कमा त्यो आयो भनेर त्यही भन्नुभएको थियो। जस्तो यहाँले पनि ठ्याक्कै त्यही कुरा उठाउनु भयो। जस्तो अब यो चाहिँ किन भयो? मान्छे अब मतदान
मतदाताहरू आम सर्वसाधारणहरूले हेलचक्राई गरेको हो अथवा बुझेर पनि बुझ्दा बुझ्दै गल्ती भएको अवस्था हो अथवा होइन अब यो सामान्य कुरा हो भनेर ध्यान नदिएको अवस्था हो, किन चाहिँ यस्ता गल्तीहरू किन भयो? जस्तो शिक्षित ठाउँमा नै गल्ती बढी भयो नि, यो चाहिँ किन भयो? अब विकट एरियामा भनौँ न ग्रामीण लेभलमा गाउँमा चाहिँ कसो भने सबैजना सेन्सिटिभ छन् होइन, अब अलिकति त्यहाँनिर मतदाता शिक्षा पनि सिरियसली उनीहरूले दिन मतदाता शिक्षा दिँदाखेरि उनीहरूले एक्सेप्ट गरेर क्लास लिएको पनि छ, त्यो मतदाता कक्षामा बसेको पनि छ। तर तपाईँले भने जस्तो नगरमा चाहिँ किन यो भयो भन्दाखेरि नगरमा सबै व्यस्तता छ। अब यो म यस्तो मतदाता शिक्षा पनि क्लास लिन जाने र मेरो टाइम छैन अथवा म त्यो भ्याउँदिनँ भन्ने कुरा अलि नेग्लिजेन्स देखाएको कारण व्यस्तताको कारणले पनि हो, अलि यहाँ नगरतिरको अलिकति विलासिता यहाँका व्यक्तिहरू विलासिता भएको कारणले पनि हुनसक्छ र टाइमको अभाव पनि हुनसक्छ। यो विभिन्न कारणले गर्दाखेरि चाहिँ यहाँ यो मतदाता शिक्षामा उपस्थित नभएको कारणले गर्दाखेरि मतहरू चाहिँ बदर हुने देखिएको छ। अब अलिकति चेतनाको स्तर बढी भएपछि जस्तो अलिकति अब जुन एउटा राजनीतिक पृष्ठभूमिबाट नेपाली जनताहरू गुज्रिएका छन् त्यो हुँदाखेरि अलिकति दलहरूप्रति बढेको त्यो असन्तुष्टिको कारणले पनि हो कि अब मत हाल्न त हामी गइन्छ, अब धेरै दुःख गरेर मत हाल्न गए तापनि यसको नतिजा चाहिँ केही आउने होइन, जस्तो अब योजना स्तरमा कार्यान्वयन स्तरमा चाहिँ नि नेताहरूले बोलेका कुराहरू नआउने भएको कारणले गर्दाखेरि यस किसिमको हेलचक्र भएको पनि हुनसक्छ, प्लस त्यो एउटा ठप पनि हुनसक्छ। तर एक्चुअली 100% चाहिँ त्यो होइन, त्यो मात्र होइन तर के मात्रामा त्यो पनि छ। धेरै जसोले चाहिँ नि अब मतदाता शिक्षालाई त्यति प्राथमिकता नदिएको, एकदमै एकदमै संवेदनशील रूपमा नहेरेको कारणले गर्दाखेरि पनि प्राथमिकतामा पर्न सकेन। अब जस्तो यसैमा अब यो कस्तो भने अहिले निर्वाचन आयोगले पहिलो चरणमा मतदाता शिक्षा दिन पाएन, समय छैन होइन, छोटो समयमा हतारमा भयो भने छ। तर अहिले पनि हामीले अब यस्तो पर्यवेक्षकहरूलाई बुझ्दाखेरि धेरै मतदाता शिक्षामा नै कमी रहेको भन्ने देख्यो र नेपालगञ्जमा पनि हाम्रो अब भनौँ मुस्लिम समुदायले पनि मतदाता शिक्षा नपुगेको भन्ने कुराहरू पनि हामीले पर्यवेक्षकबाट चाहिँ जानकारी पाएको छौँ र कतिपय ठाउँमा राजनीतिक दलहरूले पनि अब भनौँ न मतदाता शिक्षा को केही कामहरू गर्नु भएको छ। तर स्पेसली यो निर्वाचन आयोगले यो मतदाता शिक्षा सबैतिर पुर्याउनु पर्ने हो, त्यो किन पुगिरहेछन् त्यो चाहिँ हामीलाई पनि अलिकति जिज्ञासा लागिरहेछ। अब जस्तो अहिले दोस्रो चरणको निर्वाचन भर्खरै मात्रै सम्पन्न भएको छ तिनवटा प्रदेशमा, अब अलिकति बढी संवेदनशील स्थानहरू हुन् भनेर पनि भनियो, अब केही मात्रामा चाहिँ नि अब बाटोमा अलिकति विस्फोटक पदार्थहरू राख्ने आम सर्वसाधारणलाई तर्साउने किसिमका घटनाहरू पनि भए, सुरक्षा जुन हिसाबले चाहिँ आयोगले हामीले सुरक्षा चुस्त दुरुस्त व्यवस्थित बनाउँछौँ भनेको थियो, सुरक्षाको अवस्था चाहिँ कस्तो पाउनुभयो यहाँहरूले जस्तो स्थानमा सडकहरूमै पनि कस्तो पाउनुभयो निर्वाचनभन्दा अगाडि? त्यो निर्वाचनभन्दा अगाडि जाने एकदमै त्यो सुरक्षा व्यवस्था हुँदा हुँदै पनि एउटा कस्तो नै निर्वाचन बिठोल्ने अथवा निर्वाचन हुन नसक्ने अथवा यो विवाद हुने अथवा चाहिँ बम राख्न सक्ने अथवा बुट क्याप्चर गर्न सक्ने भन्ने एवट कुराहरू चाहिँ निर्वाचन अघि एक दिन अगाडिसम्म पनि यस्तो आइरहेको थियो कि ताकि त्यो निर्वाचन सक्सेस नहोला भन्ने एउटा जनमानसमा त्यो चिन्ता भइरहेको थियो। तर जुन त्यो अगाडि पनि विभिन्न त्यो बमहरू सुत्ली बमहरू पनि राखेको थियो तराई क्षेत्रमा र तर डिस्पोजल गर्यो, एउटा व्यक्ति चाहिँ तपाईँको त्यो बम बोक्दा बोक्दै पनि बित्यो भन्ने कुराहरू पनि आएको छ, त्यो पनि कुरा आइरहेछ। र निर्वाचन पूर्व चाहिँ तपाईँको धेरै एउटा शङ्का उपशङ्का र डर त्रासहरू जुन फैलिएको थियो, तर त्यो जुन डर त्रास फैलिएको कुरा चाहिँ जुन निर्वाचनको दिनमा चाहिँ त्यो केही पनि देखिएन कि त्यसको ठ्याक्क अपोजिट भएको छ, एउटा शान्त भनौँ न सहज तरिकाले र धाँधली रहित निष्पक्ष तटस्थ निर्वाचन भएको चाहिँ हामीले देखेका छौँ। अब जस्तो अहिले निर्वाचनको बेलामा मतदानको बेलामा त्यसभन्दा जुन एउटा अवधि सुरु हुन्छ प्रचार प्रसारको क्रममा त्यो बेलामा चाहिँ जति पनि आचार संहिताका घटनाहरू भए नि यहाँले रिपोर्ट गर्नुहुन्छ, अब रिपोर्ट गर्ने बित्तिकै चाहिँ जस्तो कति जति समयमा त्यसको रेस्पोन्स आउँछ, जस्तो सम्बन्धित निकायले चाहिँ नि अब त्यो विषयलाई कसरी अगाडि लैजाने हो, त्यो विषयमा रोकथाम गर्नुपर्ने हो कि चेतना जगाउनु पर्ने हो कि अथवा एउटा कारवाही नै गर्नुपर्ने अवस्था हो कुन अवस्था हो भनेर चाहिँ कति जति समयमा रेस्पोन्स गर्छ निकायले? अब निकायले त्यो इन्फर्म उहाँले पाउनु पर्यो र उहाँले पनि अनुगमन गर्नु पर्यो, त्यो देखेको खण्डमा उजुरी परेको खण्डमा उहाँले तत्काल रोक्नुपर्छ र यो घटना चाहिँ तपाईँको मौन अवधिमा पनि तपाईँको हामीले के देखेका छौँ
सर्वेक्षण गर्दाखेरि नै एउटा गोप्य रूपमा अथवा चाहिँ पर्सनल पर्सन व्यक्ति व्यक्ति चाहिँ यस्तो भोट माग्ने एउटा गोप्य रूपमा चाहिँ भेटघाट गर्ने त्यस्तो चाहिँ हामी मौन अवधिमा त्यो भएको हामीले देखेका छौँ र अरू अब चुनाव चिन्ह लिएर यस्तो र्याली गर्ने यस्तो चाहिँ छैन जस भन्छौँ यस्तो पर्सनल व्यक्ति व्यक्ति चाहिँ यसरी चाहिँ भन्छौँ गरेर भोट माग्ने चाहिँ हामीले त्यो देखेका छौँ मौन अवधिमा जस्तो अब आयोगले जुन एउटा बजेट छुट्याइदिएको छ नि प्रचार प्रसारको लागि यो एउटा निश्चित सीमाभित्र यो घेराभित्र रहेर चाहिँ प्रचार प्रसारको लागि खर्च गरिने भनेर अब केही दिन अगाडि एकदमै खुल्ले आम एउटा घटना बाहिर आयो जस्तो अब योभन्दा झन्डै डबल त्रिबल टेम्बर जति नै खर्च गरियो अब यसको सम्बन्धमा चाहिँ अब खर्च पनि गर्ने आचार संहिता तोड्ने पनि छ अझ एकदमै सजिलैसँग सहज रूपमा स्वीकार्दै बाहिर आउन सक्ने हिम्मत चाहिँ नि जस्तो अब गल्ती गरेर पनि मैले हो गल्ती गरेको भनेर आउन सक्ने अवस्था चाहिँ कसरी भन्छ अब त्यो एउटा नीति नियम र विधानभन्दा विपरीत गइसकेपछि त उसलाई डर लाग्नुपर्ने हो नि त्यो एउटा त्यो त्यस किसिमको वातावरण तयार गर्न किन सकेन आयोगले अब त्यसको हकमा तपाईँको अब चाहिने भन्दा पनि निर्वाचन आयोगले जुन तोकेको बजेट छ त्योभन्दा पनि बढी खर्च गरेको छ अब समयमा निर्वाचन आयोगले रोक्न सक्नु भएन होइन तर अब यो यसलाई चाहिँ कसरी पछि यसमा त अब भनौँ बढी खर्च गरेको देखेमा अब उसको उम्मेदवार रद्द गर्न सक्ने यसो पनि व्यवस्था छ तर तपाईँले भने जस्तो यो चाहिँ कार्यान्वयनमा आएको छैन तर निर्वाचन आयोगले किन कार्यान्वयनमा ल्याएन त्यो हामीलाई अब थाहा भएन यस किसिमका व्यक्ति चाहिँ प्रतिनिधि बनेर चुनिएर निर्वाचित भएर एउटा जिम्मेवार पदमा पुगिसक्नु भएको छ अब कसरी आम सर्वसाधारणले आम जनताले त्यो व्यक्तिलाई विश्वास कसरी गर्ने त्यसमा नि न विश्वास अब कसरी गर्नै नसक्ने अवस्था छ होइन किन भन्दाखेरि त्यहाँनिरै यो व्यक्तिले यो निर्वाचित भएर आएको व्यक्तिले के राम्रो काम गर्छ अरे भन्ने एउटा जनमानसमा चाहिँ अब शङ्खाको हुन्छ शङ्का वितृष्ण हुन्छ अब त्यो पैसाकै लागि नै यो भएको छ यो एउटा स्वच्छ निष्पक्ष व्यक्ति एउटा सक्षम व्यक्ति एउटा योग्यता व्यक्ति योग्य व्यक्ति नआएको जस्तो देखियो यहाँ पैसाको आधारमा उसको पट आएको जस्तो देखियो एउटा प्रसार प्रसारमा त्यही देखिएको छ र त्यसलाई चाहिँ निर्वाचन आयोगले तत्काल रोक्नुपर्ने थियो तर त्यो रोकिएन के कति कारणले हो त्यो हामीलाई थाहा भएन र यसमा निर्वाचन पछि पनि उहाँले चाहिँ अब निर्वाचनमा भनौँ न हिसाब किताबहरू एउटा अभिलेखहरू राखेर चाहिँ बुझाउनु पर्ने विवरण बुझाउनु पर्ने त्यो विवरण नबुझाएमा त्यो विवरण गलत भएमा पनि निर्वाचन आयोगले कारवाही गर्ने भनेर त्यो व्यवस्था पनि ऐनमा व्यवस्था गरेको छ अब त्यतिखेर केही गर्ला कि भन्ने हामीलाई चाहिँ आशा छ हेरौँ अब यहाँ आफू स्वयं पनि कानुनी पृष्ठभूमिबाट हुनुहुन्छ अधिवक्ता हुनुहुन्छ अब आयोगले चाहिँ नि जुन यो यहाँहरूलाई उपलब्ध गराएको विधि विधान छ नि अब यो अवस्थामा चाहिँ यो निर्वाचन आचार संहिताभन्दा बाहिर गएको उल्लङ्घन गरेको अथवा गल्ती गरेको ठहरिने र त्यो ठहरिएमा यो अवस्थामा यस किसिमका चाहिँ नि कारवाहीहरू लागु हुने भनेर जुन थमाइरहेछ त्यो कतिको पर्फेक्ट भनौँ न अब त्यो विधि विधान चाहिँ नि यहाँको सेरोफेरोलाई हेरेर सुहाउँदो छ कि छैन जस्तो अब कि त्यो बनाउने बेलामा नै नीति निर्माणकै बेलामा कानुन बनाउने बेलामा नै आयोगले अलिकति कमी कमजोरी छ अथवा यो भएको भए चाहिँ अझै सर्वोत्कृष्ट हुन्थ्यो अलिकति बढी पारदर्शी हुन्थ्यो भन्ने किसिमको यहाँलाई लाग्यो कि त्यो सरसर्ती हेर्दाखेरि ठिक छ भन्ने किसिमको छ के छ होइन यसमा त अब त्यो विधि विधान बनाउँदाखेरि जुन सम्बन्धित निकायहरूलाई पनि राखेर अथवा राजनीतिक दलहरूलाई पनि राखेर होइन एउटा विधि विधान बनाएको भए कमसेकम राजनीतिक दलले कति के कस्तोसम्म विषयमा उनीहरूको आफ्नो विषयमा पनि त्यहाँ कुरा इन्क्लुड हुन्छ र विभिन्न सङ्घ संस्थाले पनि सुझाव दिन्छ र कानुनविदहरूलाई पनि राखेर निर्वाचन आयोगले यो चाहिँ विधि विधान बनाएको भए एउटा पारदर्शिता पनि हुन्थ्यो सायद राखेको होला अब कति कुराहरू चाहिँ अब नपुगेको पनि छ जस्तै आचार संहिता अन्तर्गत तपाईँको भनौँ न यो खर्चदेखि लिएर अनि यो चुनाव सम्बन्धी भनौँ न यो निर्वाचन आयोग एन पनि बनेको छ 2073 पनि छ त्यससँग सम्बन्धित कानुनहरू धेरै कुरा छ र एउटा कुरा कसो भने यो निर्वाचनसँग सम्बन्धित कुराहरू निर्वाचनको समयमा राजनीतिक दलहरूलाई र विभिन्न कर्मचारीहरूलाई जुन निर्वाचन आयोगका जो खतेर गएको कर्मचारीलाई पनि एउटा स्पष्ट रूपमा चाहिँ यो प्रशिक्षण दिनुपर्छ जस्तो लाग्छ किन भन्दाखेरि अब निर्वाचन तपाईँले भने जस्तै विगत ग्रामीण लेभलमा सबै कुरा जायज हुने र एक्सेप्ट हुने पालना हुने तर नगरमा नहुने किन भन्दाखेरि त्यो जानकारी छैन अब जन निर्वाचन आयोग एन पनि छ 2073 छ मतदाता शिक्षा एन छ राजनीतिक दल एन छ यो विभिन्न एनहरूको बारेमा सायद यो दलहरूलाई पनि अलिकति चेतना नभएको कि एउटा जानकारी राख्ने इच्छा नभएको कि त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू आचार संहिताको पालनादेखि लिएर हरेक कुराहरू नीति नियमका कुराहरू उहाँले पालन गर्न नसकेको हो कि
जस्तो लाग्छ मलाई त्यसमा र यसमा चाहिँ नि अब निर्वाचन आयोगले पनि समयमा नै यो ऐनहरूको बारेमा चाहिँ नि आफ्नो सम्बन्धित निकायहरूलाई र राजनीतिक दललाई चाहिँ नि गर्नुपर्ने सचेत गराउनु पर्ने जस्तो लाग्छ अब आयोगले जुन एउटा संख्या निर्धारण गरेछ नि अब जति पनि संघ संस्थाहरूलाई पर्यवेक्षणको जिम्मेवारी दिएको छ ज जसले पर्यवेक्षणको जिम्मेवारी लिनु भएको छ उहाँहरूको लागि जुन अब जति पर्यवेक्षकहरू हुनुहुन्छ अहिलेको अवस्थामा हेर्दाखेरि त्यो एकदमै काफी नै देखिन्छ जति अब संख्यात्मक रूपमा हेर्दाखेरि संख्यात्मक रूपमा देखिएको यो उसले त्यो काम पनि त्यस किसिमकै आएछ त रिजल्ट नतिजा पनि त्यस किसिमकै छ स्थलगत रूपमा कतिको स्ट्यान्ड बाई हुनुहुन्छ उहाँहरू अब यो 47 संघ संस्थाले अनुमति पाएको छ निर्वाचन आयोगबाट पर्यवेक्षण गर्ने भनेर होइन तर पर्यवेक्षकहरू सिरियसली बुटमा नै बसेर चाहिँ नि उहाँले अब्जर्भर गर्नुभएको छ जस्तै हाम्रो जियोको कुरा गर्दाखेरि जियोकोले हामीले 800 पर्यवेक्षकहरू खटाएछौँ पहिलो चरण दोस्रो चरण तेस्रो चरणको गरेर 800 खटाएछौँ र त्यहाँ जियोकोले चाहिँ नि भनौँ न तपाईँको नेसनल अब्जर्भरहरू र यो मोबाइल अब्जर्भरहरू पनि हामीले खटाएका छौँ र त्यस सँगसँगै हामी जिल्ला पर्यवेक्षक जब हाम्रो 12 जिल्ला हामीले कभर गरेका छौँ 12 जिल्लामा 12 जिल्ला संयोजक सँगै र 12 जिल्ला संयोजकले आफ्नो आफ्नो जिल्लामा तपाईँको नगर गाउँको पर्यवेक्षकहरू राखेका छौँ हाम्रो मामलामा हामी चाहिँ स्ट्यान्ड बाई सबै ठाउँमा छौँ र त्यसै आधारमा हामीले कल सेन्टर हामीले अफिसमा यो जियोकमा गरेका छौँ र त्यो कल सेन्टरबाट हामीले के गर्छौँ भन्दाखेरि प्रत्येक पर्यवेक्षकहरू ठाउँ ठाउँमा छ कि छैन हामी बिचबिचमा उहाँहरूसँग कन्भर्सेसन गरेर उहाँहरूसँग इन्फर्मेसन लिएर हामी त्यो रिपोर्ट पनि हामी तयार गर्छौँ र म स्वयं आफै पनि कल सेन्टरमा बसेको थियौँ म बाहिर गएको थिएन यसपालि दोस्रो फेजमा पहिलो फेजमा म जाने आफै जिल्ला संयोजक भएर सबैतिर अब्जर्भ गराएको थियौँ म जिल्ला संयोजक भएर मेरो अन्डरमा बसेको जुन जिल्ला र मतलब नगरका र ग्रामीण लेभलका जुन पर्यवेक्षकहरू छ ठाउँ ठाउँमा छ कि छैन म आफै पनि अब्जर्भ गऱ्यौँ ताकि त्यो हामीले एकजना अब्जर्भरलाई बोटमा दिनभरि राख्छौँ ताकि त्यो बिहानदेखिको ओपनिङदेखि क्लोजिङसम्मको हामीलाई रिपोर्ट आऊ यथा मतलब सत्य तथ्य घटनाहरू अथवा त्यहाँको पारदर्शिता छ कि छैन अथवा धाँधली रहित तटस्थ निष्पक्ष चुनाव भएको छ कि छैन र भयरहित चुनाव भएको छ कि छैन त्यसमा पनि मतदाताहरूलाई कस्तो समस्या छ र मतदान अधिकृतहरूले कस्तो गरेको छ मतलब त्यो सुरुमा क्लोज ओपन गर्दाखेरि पर्यवेक्षकहरूलाई राखेको छ कि छैन त्यहाँनिर राजनीतिक दलको प्रतिनिधि राखेको छ कि छैन होइन त्यहाँबाट कर्मचारीहरू कति छन् कस्तो व्यवहार गर्छन् सुरक्षा अवस्था कस्तो छ यहाँवट कुराहरू हामी चाहिँ दिनभरिको कुराहरू चाहिँ हामी कल सेन्टरबाट बुझेर हामी त्यो रिपोर्टमा राख्छौँ र कुनै घटना खट्यो भने पनि हामी सिधै त्यो घटना राख्दैनौँ त्यो भेरिफाई गर्छौँ हामी अब जिल्ला संयोजकले दिएछ भने नगरलाई कुन ठाउँमा भएको छ त्यो नगरमा को पर्यवेक्षक बस्नु भएको छ त्यसलाई पनि भेरिफाई गर्छौँ र हामी आवश्यक परेको बेलामा सुरक्षाकर्मी अथवा अरू पर्यवेक्षकलाई पनि हामी बुझेर त्यो भेरिफाई गरेपछि भएपछि मात्र त्यो घटना हामी राख्छौँ ताकि त्यो त्यो गलत नहोस् भन्ने हिसाबले त्यसले गर्दाखेरि हाम्रो जियोको हकमा चाहिँ हामी स्ट्यान्ड बाई छौँ होइन र अरू पर्यवेक्षकहरू पनि देखा त देखाएछौँ तर अब कतिजना स्ट्यान्ड बाई छैन भने हामीलाई चाहिँ त्यो एकिन भन्न सकेन अब भनेपछि जुन तयारी र जुन हिसाबमा चाहिँ स्थलगत रूपमा यहाँहरू खटिनु भएको छ अब त्यसलाई हेर्दाखेरि जस्तो प्राविधिक रूपमा चाहिँ कतिको चुस्त दुरुस्त छ प्रविधि चाहिँ जस्तो अब कल सेन्टरकै पनि कुरा छ जस्तो अब मोबाइलहरू प्रयोगको कुरा छ सूचना प्रवाहको लागि त्यो प्राविधिक सपोर्ट चाहिँ कतिको छ प्राविधिक सपोर्ट त छ तर यो प्राविधिक कुरा गर्दाखेरि जुन विकट उसमा चाहिँ मतदान केन्द्रहरूमा फोन नलाग्ने त्यो फोन नलाग्नेले गर्दाखेरि एउटा कस्तो भने नेटवर्क नै त्यस्तो हो कि थाहा छैन त्यो फोन नलाग्ने ठाउँ छ त्यसले त्यस्तो ठाउँमा चाहिँ कहिलेकाहीँ त्यो हामीलाई चाहिँ समस्या आएको छ त्यो फोनले गर्दाखेरि नेटवर्कले गर्दाखेरि त्यस्तो भएको छ अब जस्तै दुईवटा फोन बोक्नुपर्ने जस्तो लाग्यो त्यहाँनिर त्यहाँ लाग्ने फोन र अरू एनटिसीको फोन अथवा चाहिँ मेरो मोबाइल कुन चाहिँ फोन लाग्छ त्यो फोन चाहिँ बोक्नुपर्ने त्यो देख्यो हामीले त्यो पनि गऱ्यौँ र त्यो अनुसार हामीले इन्फर्मेसनहरू पनि हामीले जस्तै हामीले कैलालीतिर र कञ्चनपुरतिर गर्दा विगत ग्रामीण लेभलमा फोन गर्दा फोन नलागेको पनि देख्यो र उहाँले अर्को मोबाइल पनि दिनुभएको थियो त्यो अनुसार हामीले दुईवटा मोबाइललाई हामीले उ गरेका छौँ र प्राविधिकमा चाहिँ अलिकति समस्या छ अब
अलिकति यो चाहिँ मलाई अलिकति चासो लागेको कुरा भने अब जस्तो पहिलो चरणको निर्वाचनमा पनि र दोस्रो चरणको निर्वाचनमा पनि अब मतदान स्थलमा चाहिँ नि प्रशस्त मात्रामा स्वयंसेवकहरू खटाइएको हुन्छ, अन्य कर्मचारीहरू खटाइएको हुन्छ, जस्तो पर्यवेक्षकहरू पनि हुनुहुन्छ जस्तो. यहाँले के देख्नुभयो जस्तो स्वयंसेवकहरूले कर्मचारीहरूले आफ्नो भूमिकालाई बुझेर त्यस किसिमको काम गर्नुभयो कि गर्नुभएन? जस्तो अब पहिलो निर्वाचनकै क्रममा पनि लाइनमा बसिरहँदाखेरि केही व्यक्तिको मृत्यु भयो, त्यो तथ्याङ्क हामीसँग छ. अब दोस्रो चरणमा पनि त्यो दोहोरियो, जस्तो 82 वर्षका 85 वर्षका वृद्धहरूले लाइनमा बसिरहेको अवस्थामा, जस्तो लामो समय लाइनमा बसेको कारणले हो अथवा त्यहाँको प्रशासनले पनि स्पष्ट रूपमा बताउन सकेको छैन, अब स्वास्थ्य अवस्था भन्या छ. अब त्यो जुन एउटा वृद्ध वृद्धहरूलाई चाहिँ लाइनमै नबसिकन सिधै सिधै मतपेटिकासम्म पुग्ने र मतदान गर्ने तयारी पनि आयोगले गरिदिया हो, त्यो नियम पनि बनाइदिया हो, त्यहाँ स्वयंसेवकहरूको भूमिका चाहिँ कस्तो देख्नु भएको छ यहाँले? यता तपाईँको पहिलो चरणको चुनावमा पनि मैले हेर्दाखेरि राम्रै देखेछ, तर पहिलो फेजको चुनावमा के भएको छ भन्दाखेरि 3 लाइनको व्यवस्था गरेको थिएन, जस्तै 2 लाइनको व्यवस्था महिला पुरुष, तर त्यस्तो वृद्ध अपाङ्ग अस्वस्थ व्यक्ति आयो भने त्यो स्वयंसेवकले सिधै उहाँलाई अगाडि राखेर प्राथमिकता दिएर चाहिँ उहाँलाई चाहिँ मतदान गर्न लगाएको छ, त्यो देखेको छ हामीले. अनि सेकेन्ड फेजको कुरा गर्दाखेरि तपाईँको यो पूर्वतिर जाने धनकुटा इलामतिर त्यतातिर जाने 3 लाइनको व्यवस्था गरेछ, ताकि एउटा महिला एउटा पुरुष र अर्को तेस्रो लाइन भनेको तपाईँको त्यो ज्येष्ठ नागरिक वृद्ध वृद्ध अनि अपाङ्ग अनि यहाँनिर एउटा के प्लस पोइन्ट भने सुत्केरीलाई पनि एउटा त्यसमा राखेको छ, र सुत्केरी भन्दाखेरि अब गर्भवती भएको महिलाहरूलाई र त्यसपछि जुठो बार्ने, यसपालि जुठो बार्नेको पनि छुट्टै लाइन भनेको, त्यो एउटा लाइन चाहिँ छुट्टै त्यो त्यसको प्राथमिकता राखेको छ. र एउटा मैले यसपालि देखेको के भन्दाखेरि त्यो जुन गर्भवती महिला अनि वृद्ध वृद्धहरू अनि उनीहरूलाई चाहिँ आरामको प्रतीक्षालय आराम मतलब अब वृद्ध वृद्धहरू आउँदैमा त एकैचोटि लाइनमा लाग्न सक्दैन, छुट्टै लाइन भए तापनि उहाँहरूलाई वेटिङको लागि एउटा प्रतीक्षालयको व्यवस्था पनि गरिदिएको छ, ताकि खाम पानी त्यहाँबाट चाहिँ प्रब्लम नहोस् भन्ने हिसाबले, त्यो एउटा राम्रो पोजिटिभ मैले यसपालिको उसमा देखाएको छु. र तपाईँले भन्नुभयो त्यो लाइन बस्दा बस्दै बिट्यो भन्ने कुरा आएछ, हाम्रो रेकर्डमा पनि छ त्यो, र हामीले पनि बुझ्दाखेरि त्यो लाइन बसेको होइन कि त्यो भित्र गइसकेपछि मतपत्र लिइसकेपछि मत हाल्ने छाप हाल्ने बेलामा चाहिँ उहाँ त्यहाँ किन निस्किएन भन्दाखेरि हेर्न जाँदाखेरि त्यहाँ बित्नु भएको छ हार्ट एट्याक भएर, होइन. अनि कुनै अवस्था चाहिँ त्यो मत पत्र लिइसकेपछि त्यहीँ बुझ भएर उहाँलाई तत्काल हस्पिटल लगेको छ, तर लाइन त अब कसो लाइन त्यहाँ लाइन भन्ने कुरा आयो हामीले त्यो बुझ्दाखेरि भित्र गइसकेको अवस्थामा भन्ने कुरा आएछ. अब जस्तो जुन निर्वाचन त 2 सम्पन्न भइसकेका छ, अब त्यसको एउटै मात्रै प्रदेश बाँकी छ, 2 प्रदेश अलिकति विवादित छ. अब हुन त अब युहाकलन त अहिले दोस्रो चरणकैलाई पनि गरिएको हो, अलिकति अप्ठ्यारोहरू होला चुनौती होला भनेर, अब 2 प्रदेशको असोजमा हुने निर्वाचनमा चाहिँ कस्तो किसिमको तयारी रहन्छ, पर्यवेक्षण सङ्घ संस्थाहरूको के छ, त्यसको लागि अलिकति केही छुट्टै व्यवस्था अथवा त्यस हिसाबको चुनौती अप्ठ्यारोहरू आउलान् भनेर केही कार्यक्रम योजनाहरू तर्जुमा गरिएको छ कि के छ? यो भन्नुभन्दा अगाडि मैले यो जुन 2 गर्नु अगाडि तपाईँको 1 पहिलो चरणको निर्वाचन सकेपछि 2 चरणको लागि पनि धेरै तयार गरेको छ, त्यो तयार गरेअनुसार मैले अब पर्यवेक्षकको हिसाबले भन्नुपर्दाखेरि सुरक्षा अवस्था एकदमै कडा गरेको थियो हाम्रो मत यो निर्वाचन 2 फेजमा, र मतगणना पनि त्यस्तै देखेको छु. एउटा मैले भन्न छुटाएको कस्तो भन्दा कहीँ कहीँ कतै चाहिँ निर्वाचन यो पर्यवेक्षकहरूलाई प्रवेश गर्न दिएको छैन, त्यो किन दिएन मलाई थाहा भएन. किन भन्दाखेरि पर्यवेक्षक भन्ने त तपाईँको त्यो जहाँ पर्यवेक्षक भएन त्यहाँनिर पारदर्शिता भयो भने कसरी भने पर्यवेक्षकले त त्यहाँ के भएको छ कस्तो भएको छ त्यो कुरा हेरेर बोल्ने हो नि, बोल्ने भन्दा पनि लेख्ने हो. हामीले त्यहाँ सुझाव सल्लाह दिँदैनौँ, हाम्रो पर्यवेक्षकले हेर्ने लेख्ने प्रतिवेदन त्यो निर्वाचन आयोगलाई दिने सुझाव दिने, मतदान स्थलमा पर्यवेक्षणलाई नै प्रवेश गर्न नदिएको हुन्छ, दिएको छैन कतिपय अवस्थामा दिएको छैन. म आफै पनि पहिलो फेजमा गर्दाखेरि त्यस्तै देखेको छु, भन्दाखेरि पर्यवेक्षकलाई त अनिवार्य राख्नुपर्ने त्यो देखिएन. अनि त्यसपछि मतगणना पनि एकदम अब भनौँ न चिटो नदिएको कहाँ त्यो भन्न मिल्छ तपाईँहरूले अहिले अथवा प्रतिवेदनसँगै बुझाउनु? प्रतिवेदनसँगै हामी राख्छौँ, त्यो सबै हामीले लेखेका छौँ. अब जति स्थानमा चाहिँ पर्यवेक्षणलाई रोक लगाइयो, जस्तो अब सरस्वती यहाँको जानकारीमा आएको स्थानलाई भन्नुपर्दाखेरि कति जति स्थानमा त्यस्तो अवस्था भेट्छ? जस्तै हाम्रो पहिलो फेजमा 7-8 ठाउँमै छ, होइन. अब दोस्रो फेजमा चाहिँ त्यसै
दस ठाउँमा होला सायद हामीलाई खबर आए अनुसार हामीले त्यो जानकारी लिए अनुसार त्यो भएको छ त्यो कुरा चाहिँ यसैमा आउँछ र अर्को मतगणनामा पनि अहिले मलाई सबभन्दा सुरक्षा अवस्था मतगणनामा टाइट गरेको अथवा घेराबन्दी गरेको भने तपाईँको कैलाली कञ्चनपुरमा उहाँले भनेअनुसार चारवटा रो घेरा राखेर चाहिँ त्यहाँ मतगणना भइरहेछ भने यो एकदम राम्रो कुरा पनि हो अनि अर्को कुरा तपाईँले प्रतिनिधिहरूलाई एक एकजना पाले पालो पठाउने र पर्यवेक्षकलाई पनि पाले पालो पठाउने ताकि त्यहाँ भिड नहोस् भन्ने हिसाबले त्यो एउटा पोजिटिभ राम्रो लाग्यो मलाई सकारात्मक लाग्यो र तपाईँले प्रश्न सोध्नु भएको थियो दोस्रो फेजको चुनाव मतलब तेस्रो फेजको चुनावको लागि यो दुई नम्बर क्षेत्रको लागि होइन त्यसको लागि पनि अब आवश्यक तयारीहरू भइरहेको छ पहिला यो यो सेकेन्ड फेजको प्रोग्राम जुन सकिन्छ निर्वाचन सकिन्छ तर अहिले किनभने यो सेकेन्ड फेजको त बाँकी छ मतगणना भइरहेछ हाम्रो त लङ टर्मको अनुसार निर्वाचन अघि र निर्वाचनको दिनमा निर्वाचनको पछि भनेपछि यो निर्वाचनको पश्चात यो दोस्रो फेजको पश्चात हाम्रो जाने यो भनौँ न यो हाम्रो यो संस्था यो जियोकमा पनि दसवटा सञ्जालहरू छ जस्तै यसमा नेपाल कानुन समाज नेपाल नागरिक मञ्च पूर्व कर्मचारी सेवा परिषद असहाय सेवा केन्द्र र नेपाल प्रेस इन्स्टिच्युट ग्रामीण विकास प्रतिष्ठान र नेपाल नागरिक समाज र मधेसी नागरिक समाज र मिडिया एडभोकेसी ग्रुप र जियोक यो दस एघारवटा संस्था हाम्रो सञ्जाल रहेको छ त्यो सञ्जालसँग हामी छलफल गरेर बैठक बसेर त्यसपछि हामीले के गर्ने कसरी जाने र निर्वाचन आयोगसँग पनि हामी बसौँ त्यस पछि मात्र हाम्रो अब तयारीहरू के हुनेछ भन्ने कुरा पछि हामी व्यक्त गर्न सक्छौँ अब जस्तो यी त भए यहाँहरूको तयारीको कुरा अब निर्वाचन पर्यवेक्षकहरूलाई चाहिँ स्थलगत रूपमा खटाउनुभन्दा अगाडि सङ्घ संस्थाहरूले अब यहाँहरूले समितिबाट पनि कस्तो किसिमले तयार पारेर पठाउनु भएको छ कति दिनको तालिम उहाँले पाउनु भएको छ प्रशिक्षित हुनुहुन्छ उहाँहरू हजुर उहाँलाई हामीले एक दिन चाहिँ प्रशिक्षण दिन्छौँ अभिमुखीकरण भनेर तालिम छौँ हामीले त्यो पर्यवेक्षकमा निभाउनु पर्ने भूमिका र मतदान अधिकारीहरूलाई सहयोग गर्नुपर्ने कुरा त्यसपछि सुरक्षाकर्मीलाई को कुरा अब कसरी हामी जाने त्यहाँ उपस्थित हुने हाम्रो भूमिका के हुने हाम्रो आचार संहिता के हुने हामीले के पालना गर्नुपर्छ भन्ने कुराहरू सबै हामीले त्यहाँ रिपोर्टमा के लेख्छौँ हामी त्यहाँ चेकलिस्टहरू कसरी भर्छौँ र के कुराहरू त्यहाँ डिस्टर्ब नगर्ने गरेर जस्तो निर्वाचनलाई असर नपर्ने गरेर हामी कसरी प्रस्तुत हुन्छौँ कसरी भूमिका निर्वाह गर्छौँ भन्ने कुराहरू या आउट कुराहरू हामीले चाहिँ अभिमुखीकरणद्वारा चाहिँ हामी एक दिने तालिम दिन्छौँ र त्यो एक दिने तालिम हामीले जिल्ला संयोजक राष्ट्रिय पर्यवेक्षक र त्यसपछि मोबाइल टोलीहरूलाई चाहिँ हामी प्रशिक्षण दिइसकेपछि अनि हामीले त्यो प्रशिक्षण दिएपछि हामी फेरि जिल्ला संयोजकले आफ्नो ठाउँमा गएर नगर र ग्रामीण लेभलको गाउँपालिकाको पर्यवेक्षकलाई हामी तालिम दिन्छौँ त्यो तालिम दिइसके पश्चात मात्र हामी जाने पर्यवेक्षणमा जान्छौँ र पर्यवेक्षण गर्दाखेरि विभिन्न हामीले पालना गर्नुपर्ने कुराहरू निर्देशिकासहित हामी उहाँलाई दिएर पठाउँछौँ जुन निर्वाचन आयोगबाट निर्देशिका प्रकाश मतलब निकालेको छ त्यो निर्देशिका बमोजिम र संस्थाको हितलाई राखेर र आफू पर्यवेक्षक भएर आफ्नो भूमिका र निर्वाचनलाई असर नपर्ने गरेर स्वतन्त्र स्वच्छ निष्पक्ष धाँधली रहित भएर निर्वाचन भएको छ कि छैन भनेर हामी पर्यवेक्षण गर्न हामी उहाँहरूलाई खटाउँछौँ अब एउटा विडम्बना भन्नुपर्छ जस्तो अब मतदान स्थलमा पर्यवेक्षकले नै प्रवेश नपाउने त्यो एउटा विडम्बनाको घटना छिटपुट स्थानमा भएका छन् यहाँले बताएअनुसार यहाँको तथ्याङ्क अनुसार त्योभन्दा बाहेक चाहिँ समग्र रूपमा सम्पन्न भएको यो पहिलो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचन यो दुईवटा निर्वाचनलाई समग्र रूपमा यहाँले विश्लेषण गर्नुपर्दा चाहिँ अब यसबाट आउने नतिजा जुन हिसाबमा निर्वाचनमा दलहरू सहभागी भए मतदाताहरू सहभागी भए यसलाई चाहिँ नि कतिको सफल मान्न सकिने अवस्था छ त यो त एकदमै सफल मान्नै पर्छ अब संक्षेपमा भन्नुपर्दाखेरि मतदाताहरू यो 20 वर्ष पछिको यो स्थानीय निकायको चुनाव भइरहेको कारणले गर्दाखेरि आफ्नो ठाउँ गाउँमा जाने अब प्रतिनिधि नहुँदाखेरि धेरै कामहरू अवरोध भएकोले गर्दाखेरि यसपालि उहाँहरू उत्साहितपूर्ण सौहार्दपूर्ण उत्साहित रूपले चाहिँ उहाँले मतदान गर्न आउनुभएको छ किन भन्दाखेरि तपाईँको यो वर्षायाममा रोपाईँको समयमा र पानीको झरीको समयमा पनि उहाँले जुन यो पाल्पा पनि पूर्वी खोला तरेर खोला पनि अलि माथि माथिसम्म खोला पानी परेर ठाउँमा त्यस्तो ठाउँबाट पनि मान्छे खोला तरेर मतदाताज्यूहरू त्यहाँ आएर चुनाव गर्नुभएको मतलब मतदान गर्नुभएको छ यसले के देखिन्छ भने एउटा
यो निर्वाचन एकदम स्वच्छ निष्पक्ष तथा रहेको पनि हामीले भन्न सक्छौं र उत्साहित पनि भएको छ यो सफल पनि भएको जस्तो हामीलाई लागेको छ यो अहिलेको सेकेन्ड चरणको फेस र पहिलो चरणको अब सायद यो दोस्रो चरणको तेस्रो चरणको पनि यो दुई नम्बर क्षेत्रको पनि त्यहाँका मतदाताहरू उत्साहित भएको हामीले देखाएछौँ तर उहाँले यसपालि मतदान गर्न पाउनु भएन सायद अब यो तेस्रो चरणमा उहाँले पक्कै पनि अवसर पाउनुहुनेछ भन्ने लागेछ अब लगभग हामी अन्त्यमा छौँ अन्त्यमा अब जति पनि प्रतिवेदनहरू यहाँले बुझाइदिनु भएको छ त्यो प्रतिवेदन अनुसार चाहिँ अब यो कारबाही र आउँदा आगामी दिनहरूमा त्यसको गल्ती नदोहोरिनको लागि चाहिँ सम्बन्धित निकायले के गर्नुपर्छ भन्ने लाग्छ के गरोस् भन्ने आशा छ यहाँलाई अब के गरोस् र के गर्नुपर्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि हामीले जति पनि यो पर्यवेक्षण गर्ने संस्थाहरू छ 47 संस्थाहरू उहाँले दिएको प्रतिवेदनलाई मध्य नजर गरेर उहाँलाई हामीले निर्वाचन आयोगलाई सुझावहरू दिएका छौँ जुन गतिविधि भएको कुराहरू हामीले खुलेर हामीले त्यहाँ प्रतिवेदन राखेका छौँ त्यो प्रतिवेदनलाई उहाँले स्वीकारेर र त्यो दिएको सुझावलाई उहाँले मनन गरेर आगामी दिनमा त्यसो नदोहोरियोस् भन्नको लागि उहाँले प्रतिबद्धता गएर त्यस कार्यान्वयनमा जानुभयो भने जाने राम्रो हुन्छ जस्तो लाग्छ अहिलेसम्म जुन किसिमको एउटा रेस्पोन्स यहाँले पाउनु भएको छ नि अब त्यसले देख्दाखेरि लाग्छ कतिको अब यहाँहरूकै सुझाव अनुसार यो सुधार होला भन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ अब आशा त हामीले सुधार हुन्छ भन्ने नै आशा राख्नुपर्छ होइन अब जहाँसम्म लाग्छ उहाँहरूले निर्वाचन आयोगले चाहिँ हाम्रो सुझावलाई मनन गरेर त्यसको त्यो बमोजिम काम गर्नुहुनेछ भनेर भन्ने चाहिँ हामी सबै संस्थातालाई त्यो आशा हामीले गरेका छौँ हुन्छ कार्यक्रममा आइदिनु भयो र अहिले जुन निर्वाचन दोस्रो चरणको नतिजा मतगणना जारी छ यो संवेदनशील अवस्थामा चाहिँ नि यहाँले निर्वाचनका क्रममा भएका आचार संहिता लगायतका नियम विधि विधान लगायतका कुराहरू बताइदिनु भएको छ अब यसले आम सर्वसाधारणलाई पनि अलिकति सहयोग हुनेछ यो समयको लागि धन्यवाद यो News24 पनि यो जियोको तर्फबाट जिल्ला समेक 67 संस्थालाई यो जुन परिवेश सम्बन्धी बोल्ने अवसर दिनुभएकामा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद दर्शकवृन्द हामीसँग यतिखेर हुनुहुन्थ्यो राष्ट्रिय पर्यवेक्षण समितिका जिल्ला संयोजक एवं अधिवक्ता पर्यवेक्षक सरस्वती श्रेष्ठ उहाँसँग हामीले विशेष गरी मतदान गराउँदै गर्दा र मतगणना हुँदै गर्दाखेरि विशेष गरेर त्यहाँ स्थलगत रूपमा पर्यवेक्षण गरिरहनुभएका व्यक्तिले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ उहाँलेको कारणले गर्दाखेरि जस्तो निष्पक्ष र विश्वसनीय एवं पारदर्शी ढङ्गबाट चाहिँ कसरी मतदान सम्पन्न गर्ने त्यसमा केन्द्रित रहेर हामीले कुराकानीलाई जोड्यौँ एकैछिन हामी ब्रेक लिन्छौँ